दर्शकवृन्द, गोर्खा गौरव संस्थानले शहीद दिवस पालन गर्दै अघि दुःख निवारक सम्मेलनमा रक्तदान शिविर आयोजना गरेर अब शहीद पार्कतिर जाँदै गर्दा 10 माइलमा यहाँ यसरी पुलिसले रोकेको छ। प्रशासन अनुसार अहिले त्यहाँ भागो प्रमोको कार्यक्रम चलिरहेकोले त्यहाँ नगइदिने, त्यहाँ झैँ झमेला हुन सक्ने भन्ने किसिमको सम्भावना व्यक्त गरिरहेका छन्। यहाँ अहिले पुलिस प्रशासनले सम्झाउने बुझाउने कोसिस यहाँ चलिरहेको छ। अहिले पुलिस प्रशासनले 10 माइलमा यसरी गोर्खा गौरव संस्थानले आयोजना गरेको जुन चाहिँ शहीद दिवस छ त्यसमा चाहिँ मानिसहरूको सहभागिता निकै देखिएको छ। यसमा चाहिँ अहिले शहीद पार्कतिर नगइदिने भनेर यहाँनिर बुझाउने कोसिस चलिरहेको छ। किनभने अस्तिदेखिको यस्तै गर्छ। सकेर टाइमभित्रमै जा पुग्नु पऱ्यो नि त, होइन त्यो टाइममा पुग्नु पऱ्यो नि त, कसरी छोड्नु भनेर छोड्यो भने त फर्किनु पऱ्यो नि। गोर्खा गौरव संस्थानका कार्य पदमा बसेकाहरू मात्रै जाने र उहाँहरूको सपोर्टर्सलाई चाहिँ नजानु भनेर यहाँ अहिले पुलिस प्रशासनले अनुरोध गरिरहेका छन्। किनभने त्यहाँ प्रजातान्त्रिक मोर्चाले चाहिँ शहीद पार्कमा शहीद दिवस पालन गरिरहेको छ र त्यसमा चाहिँ यसरी गोर्खा गौरव संस्थान विभिन्न अर्गनाइजेसनहरूले आयोजना गरेको यो दृश्य योभन्दा अघि जब जब नयाँ राजनैतिक दलको उदय र पुरानो राजनैतिक दलको अन्ततिर यस्तो किसिमको माहौल हुने गर्थ्यो कालेबुङमा, लगभग त्यस्तै अहिले गोर्खा गौरव संस्थान, स्वतन्त्र समूह लगायतका विभिन्न अर्गनाइजेसनहरूले चाहिँ दुःख निवारक सम्मेलनमा रक्तदान शिविर गरे बापत शहीद पार्कमा गएर शहीदलाई श्रद्धाञ्जली चढाउनको निम्ति चाहिँ यसरी सबै भेला भएर गइरहेको बेलामा 10 माइलमा आइपुगिसकेपछि पुलिसले यो समूहलाई रोक्ने कोसिस गर्यो र पुलिसको भनाइअनुसार हो भने त्यहाँ भागो प्रमुखको तर्फबाट चाहिँ शहीद दिवस पालन भइरहेको छ र यहाँबाट यसरी अर्को समूह जाँदा केही झैँ झमेला हुने सम्भावना पो पर्छ कि भन्ने हिसाबले सम्झाउने कोसिस गरिरहेका हामीले यहाँ देख्यौँ। यद्यपि शहीद सबैको निम्ति हो, सबै एकसाथ गएर मनाउन पाउनुपर्छ भन्ने हिसाबले गोर्खा गौरव संस्थान लगायत स्वतन्त्र समूह लगायतका प्रतिनिधिहरूले यहाँ बताएपछि उहाँहरूलाई अहिले यहाँ
सहित पार्कतिर जानको निम्ति अनुमति दिइसकेको छ र यसरी सहित चाहिँ कुनै पनि एउटा पोलिटिकल पार्टीको हुँदैन, त्यसकारणले सबैले एकसाथ मनाउनु पर्ने हुन्छ। यहाँ मसँग अहिले श्याम गौतमजी हुनुहुन्छ, यो सम्बन्धमा उहाँसँग अलिकति बात मार्छु म। सम्पूर्णलाई विशेष गरिकन शहीद दिवसको यो बलिदान दिवसको अवसरमा सम्पूर्णलाई यस दिवसको पाउन अवसरमा शहीदहरूप्रति नमन गर्दै म गोर्खा अभिवादन टक्राउन चाहन्छु। अनि आज बहुत दुःख लाग्दो अनि दुर्भाग्यको कुरा, आज यस कालिम्पोङको शहीद दिवसको दिन आज प्रशासनतर्फबाट जुन देख्न पायौँ अनि जुन उहाँले एउटा शहीदलाई हामी नमन गर्न एउटा गोर्खाले गोर्खाको शिर शहीदहरूको बलिदान त्याग उत्सर्गप्रति हामीले जुन झुकाउनको निम्ति आज एक दिन यो माटोमा सिचाएको रगतको कर्ज उतार्नुको निम्ति आज गोर्खाले एक दिन उहाँहरूको चरण कमलमा पुष्प अनि खदा अर्पण गर्छ भनेर हामी जाँदा त्यो आज प्रशासनतर्फबाट आज हामीलाई रोक्ने काम यहाँ 10 माइल परिसरमा भएको छ। अनि यस्तै प्रकारले जुन हामी आज त्यसै आएको होइनौँ, एउटा पोलिटिकल पार्टीको हामी एउटा नेतृत्व गरे तापनि उहाँहरूले यसरी निमन्त्रणा हामी समक्ष पठाएको छ अनि यो निमन्त्रणाको आधारमा आज हामी आएको। आयोजक समितिले बोलाए बापत आज प्रशासनले रोक्नु भनेको सायद प्रशासनभन्दा कमजोर रहेछन् यी आयोजक समितिहरू, अनि जसले पनि शहीदलाई आफ्नो निजी स्वार्थ जस्तो आफ्नो हामी मात्रै मनाउनु पाउँछ तपाईँहरू आउनु हुँदैन भन्ने झल्काएको पनि आज कालिम्पोङले महसुस गर्यो। अनि के कालिम्पोङबाट शहीद आज कसैको पेवा हो त? आज प्रशासनले शहीद परिवारलाई आम जनताले खदा लाउनु पाउँदैन, तपाईँहरू केही व्यक्तिहरू मात्रै जानुहोस् भनेर भन्दाखेरि आज यो कस्तो खालको विडम्बना अनि यस्तो खालको दुर्भाग्यजनकले आज शहीदहरूको शिर झुकेको छ। कमसेकम आजको दिन पनि शहीदको शिर झुकाउने बङ्गाल प्रशासनले गर्दैछ अनि यस्तोको हामी घोर निन्दा अनि भत्सना जनाउँछौँ। अनि कृपया गरेर यी आयोजक समितिले जसले पनि निमन्त्रणा गर्यो आज त्यसले यसको उत्तरदायित्व दिएको हुनुपर्छ। आज निमन्त्रणाको बावजुद हामी जाँदा हामीलाई रोक्ने चेष्टा हुँदैछ। म आज सबैलाई यही कुरा बताउन चाहन्छु, शहीदको नाममा आज जे पनि गर्दैछ सायद यो अदृश्य शक्तिहरूले आज यसको सहन अब कालिम्पोङमा हुने छैन भन्ने एउटा गोर्खाले महसुस गर्न थालेको छ भन्ने म स्पष्ट जनाउन चाहन्छु। अनि फेरि पनि शहीद दिवसमा यहाँ हेर्नुहोस् तपाईँहरूले फेरि पनि रोक्ने प्रयास गर्दैछ, हामीलाई यसरी अनुमति दिएको छैन। अनि यो सबैभन्दा ठुलो कुरा शहीद परिवारप्रति पनि बहुत अवहेलना हो भन्ने हामी स्पष्ट महसुस गर्दछौँ। धन्यवाद। होइन यसो गरौँ कि हजुर, अहिले हामी शहीद पार्क जाँदैछौँ है। हजुर, हाम्रो कार्यक्रम अनुसार बिहानदेखि शहीद दिदीहरू घुम्ने कार्यक्रम थियो र त्यसले गर्दाखेरि त्यो कार्यक्रम हामी त्यही कार्यक्रम सिलसिलामा हामी आज चाहिँ अहिले चाहिँ शहीद पार्क मा हाम्रो शहीद बेदीमा श्रद्धाञ्जली अर्पण गर्न गइरहेका छौँ। किन चाहिँ रोक्यो तपाईँलाई? खै उहाँहरूले भन्नुहुँदैछ कि के अरे यदि भिड जाँदाखेरि त्यहाँ केही अप्रिय घटना हुनसक्छ भनेर भन्नुहुँदैछ हो। अनि फेरि हामी त अब हामीलाई त इन्भिटेसन छ, हामी गोर्खा गौरव संस्थान हो, जस्तो जति पनि आउनु भएको छ नि हामी सबैलाई नै इन्भिटेसन छ र त्यो इन्भिटेसनको मुताबिक हामी त उहाँहरूले कार्यक्रममा इन्भिटेसन पनि गरेको छ होइन। अब इन्भिटेसनै गरेको छैन भने पनि शहीद बेदीमा जानुलाई त निमन्त्रण चाहिएन नि होइन, निमन्त्रणा हामी त जानु पाएँ नि। तर अब यहाँ हामी बेसी भिड भयो, यत्रो भिड जाँदाखेरि अप्ठ्यारो हुन्छ भन्नुहुन्छ हो। अनि हामी त अब के खदा चढाउनु गएको होइन, खदा चढाउनु जाँदाखेरि कसरी अप्ठ्यारो हुन्छ हामीले बुझ्नु सकेको छैनौँ। र अब यस्तो समय आएछ पाहाडमा कि शहीदको श्रद्धाञ्जली अर्पण गर्नु जानुलाई पनि अब हामीले पर्मिसन लिनुपर्ने है, अथवा जानु नपाउने यस्तो सिचुएसन देखिरहेका छौँ। र अब जनताले बुझ्नुपर्छ कि पाहाडमा चाहिँ हामी कहाँ पुग्दैछौँ होइन। र यो अवस्था देख्दाखेरि अब हेरौँ होइन, हामी त अब जाने कोसिसौँ जान्छौँ। र उहाँहरूले चाहिँ अब त्यहाँ कार्यक्रम हुँदैछ, त्यहाँ भिड के अरे त्यसमा चाहिँ अब केही पनि नराम्रो घटना हुनसक्छ भन्ने भन्छ होइन। अब नराम्रो घटना सहितलाई श्रद्धाञ्जली अर्पण जानु चाहिँ के नराम्रो घटना हुन्छ होइन, हामी त्यो बुझ्नु सकेको छैन। र हामी
अब जानु त जाने नै छौँ, जसरी पनि जान्छौँ, हेरौँ अब यहाँ के बात हुन्छ। एक्ज्याक्ट चाहिँ पुलिसले चाहिँ अहिले अब त्यहाँनिर अलरेडी उयो गरिरहेको छ, कार्यक्रम भइरहेको छ, तपाईँहरू जाँदाखेरि त्यहाँ कसैले क्या अब एउटा ढुङ्गा हिर्काइदिएला के गरेला, कसलाई रिस भइरहेको होला पर्सनल, अन्त त्यसमा उयो हुन्छ भन्नु छैन। हामी त त्यस्तो केही अब होइन, शहीदलाई श्रद्धाञ्जली अर्पण गर्दा झमेला हुन्छ भन्नु त अब होइन, जसले गर्छ त्यो पनि बुढबकै हो होइन, अनि जो जसले यो भन्दैछ त्यो पनि अब मलाई चाहिँ अब ठिक लागेको छैन। उहाँहरूले कार्यक्रम सक्नु भएको छैन भन्ने पाराले रोक्दैछ कि यहाँ इन्फर्मेसन के आयो? होइन त्यस्तो त के उहाँहरूकै कार्यक्रम सही छैन भने त्यो कार्यक्रममै पनि हामीलाई त निमन्त्रणै छ नि त, अन्त हामीलाई त बोलाएकै छ कस्तो होइन। अब उहाँहरूले त 10:30 को टाइम दिएर कार्ड पठाएको छ है, 10:30 को टाइम दिएर कार्ड पठाएको छ, हामीलाई संस्थालाई बोलाएको चाहिँ, अनि अब त्यही आधार त त्यो पनि हो, तर अब जानुको लागि के मतलब इन्भिटेसनै पनि त चाहिएन होइन, इन्भिटेसन छैन भने चाहिँ के नजानु, त्यसो भने त्यो त हुँदैन नि त होइन। त तपाईँले सुनिहाल्नुभयो कि शहीदलाई श्रद्धाञ्जली अर्पण गर्न हरेकले पाउनुपर्छ, यहाँ कसैको छेकाबार हुनु हुँदैन, चाहे त्यो कुनै पनि पोलिटिकल पार्टी होस्, चाहे कुनै पनि संस्था होस्, हरेक नागरिक होस्, इन्डिभिजुअल नागरिक होस् अथवा कुनै पनि संस्था होस्, राजनैतिक दल होस्, सबैले शहीदलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्न पाउनुपर्छ। तर यहाँनिर कुरा त्यस्तो छैन, यहाँनिर भागो प्रमो सत्तासीन दलले पर शहीद पार्कमा शहीद दिवस पालन गरिरहेकोले अर्को समूह चाहिँ त्यहाँ नजानु त्यहाँ गयो भने झमेला हुनसक्छ भन्ने किसिमको पुलिस प्रशासनले बताइरहेको हुँदा 10 माइलदेखि यता जान दिइरहेको छैन, र पनि उहाँहरू भन्दै हुनुहुन्छ हामी त शहीदलाई श्रद्धाञ्जली अर्पण गर्न गएका हौँ, हामीले जान पाउनुपर्छ, हामी झगडा गर्न गएका होइनौँ, शहीदलाई केवल श्रद्धाञ्जली अर्पण गर्न गएका हौँ भन्ने हिसाबले उहाँहरूले बताइरहनु भएको छ। तर पुलिस प्रशासन भने डराइरहेको छ, पुलिस प्रशासन किन डराइरहेको छ भन्ने हिसाबमा पनि विभिन्न किसिमको प्रश्नहरू उठ्न सक्छ, किनभने जब भागो गोर्खा गौरव संस्थान लगायत स्वतन्त्र समूहले सामूहिक रूपमा बजारका पसलेहरूलाई व्यापारीहरूलाई 1 फुटको सटर बन्द गरिदिएर चाहिँ श्रद्धाञ्जली अर्पण गरिदिन भनेर जुन चाहिँ आह्वान गरेको थियो, त्यो आह्वान पछि भागो प्रमुखका नेताहरूले यो चाहिँ पहाडमा अशान्ति मचाउने प्रयास हो, बन्द गर्ने प्रयास हो भनेर त्यो जुन न्यारेटिभ छ त्यो न्यारेटिभलाई नै बङ्ग्याइएको कारण र बजारमा पनि एक प्रकारको आतङ्कित माहौल बनिसकेपछि सायद पुलिस प्रशासन यो केही हुनसक्छ कि झमेला हुनसक्छ कि भन्ने हिसाबले डराइरहेको हुनसक्छ भन्ने किसिमको अनुमान हामी यहाँ गरिरहेका छौँ। तर दर्शकवृन्द तपाईँलाई बताऊँ, यस्तो किसिमको परिस्थिति चाहिँ कालेबुङमा विरलै देख्न पाइन्छ। जब नयाँ पार्टीको उदय हुन्छ र कुनै पुरानो पार्टीको अन्त हुँदै गर्दा कालेबुङमा यस्तो किसिमको घटनाहरू देख्न हामीले पाइरहेका थियौँ। आज त सामाजिक संस्थाहरूले जनताले गरिरहेको कार्यक्रम हो, र पनि यस्तो किसिमको जनतालाई पनि अगाडि जान यहाँ रोकिरहेको हामी देखिरहेका छौँ। पुलिस प्रशासन भन्छ जो संस्थाका पद अधिकारीहरू छन् उनीहरू मात्रै जानुस्, अनि तपाईँहरूको समर्थकहरूलाई चाहिँ जानु दिइने छैन भन्ने किसिमको यहाँनिर पुलिस प्रशासनले भनिरहेको अनुरोध गरिरहेका छन्। तर मानिसहरू के भन्छन् भने हामी पनि जान पाउनुपर्छ, सबैले जान पाउनुपर्छ, किनभने शहीद चाहिँ हामी सबैको पनि हो उहाँहरूको, त्यो हिसाबले मानिसहरू यहाँ भिडभाड बढिरहेको छ, मानिसहरूको यहाँ उपस्थिति बनिरहेको छ। शहीद फ्यामिलीका छोरा यहाँ दुर्गा छेत्री यहाँ हुनुहुन्छ, तपाईँ पनि यहाँ हुनुहुन्छ, अलिकति तपाईँ पनि यो जुन तपाईँले देखिरहनु भएको छ, तपाईँ त शहीद परिवारबाट पनि हुनुहुन्छ होइन, यो जुन किसिमको अहिले तपाईँ देख्नुभयो के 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 भन्न चाहनुहुन्छ यसलाई? खै यो त अब के भन्नु र, यो त अब एउटै पार्टीको शहीद उयो दिवस मनाएको जस्तो भयो, यो त कुनै पार्टीगत हिसाबले होइन, कुनै जातिगत हिसाबले होइन, पाहाडमा हाम्रो बाउहरू शहीद हुँदाखेरि चाहिँ एउटा माटोको निम्ति भएको थियो, तर अब अहिले त देख्दाखेरि त पर्सनल
बाउको गोजीको त्यो उयो सहीद भएको जस्तो पाराले बाटोमा यसरी हाम्रो साथीभाइहरूलाई गोर्खा सङ्घ संस्थालाई इन्भिटेसन दिएर पनि रोकिराखेको छ यहाँ बाटोमा, होइन यसरी चाहिँ कसरी कति साह्रो चाहिँ अन्याय र अत्याचार गरेको, अब प्रशासनले यसको जवाब दिनु पऱ्यो नि त। हामीलाई त इन्भिटेसन छ नि त, अलरेडी इन्भिटेसन भएको मानिसहरूलाई पनि यसरी बाटोमा रोकेर जाम गरेर, होइन कुनै पोलिटिकल पार्टीलाई अब जानु पाउँदैन भनेर यहाँनिर अब प्रशासनले भनिरहेछ। पोलिटिकल पार्टीको पनि त यो त शहीदहरू नै हो नि त, जति नै पोलिटिकल पार्टी निस्कोस् न त पहाडमा, तर पोलिटिकल पार्टीको पनि त यो शहीदै हो नि त, शहीद त शहीद हो नि त, माटोको निम्ति भएको शहीद हो यिनीहरू, कुनै व्यक्ति विषयको लागि कसैको गोजी बनाउनुको लागि चाहिँ शहीद भएको होइन भन्दै म यतिको धन्यवाद। तपाईँ त शहीद परिवार तपाईँलाई तपाईँलाई निम्तो छ पर, अब इन्भिटेसन थियो होला तर अब कति कारण वंश अब उहाँहरूको अब मेरो अनुहार हेर्नु मान्दैन उहाँहरूले चाहिँ फर्स्ट अफ अल चाहिँ, त्यसले गर्दाखेरि अब कतिपय तपाईँ शहीद परिवार यो यो जुन चाहिँ भइरहेछ आम मान्छे जानु पाउने कि नपाउने? एकदमै पाउनुपर्छ नि, यो आम मान्छेको आम मान्छेको भविष्यको चिन्ता गरेर चाहिँ त्यो शहीद भएको हो, उनीहरूको लागि शहीद भइदिएको होइन, उनीहरूको लागि शहीद हो भने चाहिँ उनीहरूको पनि भविष्यको त्यो चिन्ता गरेर चाहिँ त्यो शहीद भएको हो नि त। 27 जुलाईको दिन जसरी मेन रोडमा शहीद भएको थियो, त्यो शहीदहरूले चाहिँ कुनै जाति विषय वस्तु भनेर चाहिँ शहीद भएको होइन, उनीहरूलाई गोली ठोक्दाखेरि सिआरपीले गोली ठोक्दा पनि जाति विषय र वस्तु भनेर ठोकेको होइन, एउटा गोर्खाको आन्दोलनमा उमिएको के अरे आन्दोलनकारी भनेर चाहिँ गोली ठोकेको हो नि त। त्यसमा अब वाद विभाजन गर्नु थाल्यो भने त यो चाहिँ अब कस्तो खालको मोडमा दार्जिलिङ यो पहाड लाँदैछ उहाँहरूले, अब यो चाहिँ उहाँहरूले नै विचार गर्नुपर्छ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद छ। अहिले पनि यसरी जान दिएको छैन, अहिले पनि झमेला भइ नै रहेको छ, अहिले पनि पुलिस प्रशासनले रोकिने अहिले पनि पुलिस प्रशासनले यसरी रोकि नै राखेको छ। यो जुन भइरहेछ यो के भइरहेछ खोइ आश्चर्यजनक केही बुझ्नै नसक्ने, आज शहीद दिवस अरे, शहीदलाई श्रद्धाञ्जली गर्नुको लागि हामीले एउटा योपालि अर्कै प्रकारको प्रोग्राम गऱ्यौँ। अहिले भर्खर दुखा निवारक हलमा गएर है 50-60 जनाले ब्लड डोनेट गरेर अहिले हामी शहीद पार्कपट्टि उहाँहरूलाई श्रद्धाञ्जली दिनु जाँदाखेरि केही झपट हुन्छ कि भन्ने डरले हामीलाई पुलिस प्रशासनले जानु दिएको छैन। अरे 27 जुलाईमा उहाँहरूले गोर्खा जातिको निम्ति आफ्नो खुनको बलिदान दिनुभयो, आफ्नो परिवार सबैलाई छोडेर जानुभयो, उहाँलाई श्रद्धाञ्जली दिनेको लागि पनि आजको हाम्रो रुलिङ प्रशासनले हामीलाई जानु दिँदैन, यो कति ठुलो दुर्भाग्य हो, यो कति ठुलो दुर्भाग्य हो, यो बङ्गाल सरकार होइन, यो त हाम्रै मान्छेले हामीलाई हाम्रो अधिकारबाट वञ्चित गर्दैछ, हामी किन गएर खदालाउनु सक्दैनौँ? हाम्रो खुन हो, हाम्रो खुनको बलिदान दिएर आज यो शहीदहरूको सपना, आज शहीदहरूको सपना उहाँहरूले सोचेको सपना त एक भएर अझै यसलाई अगाडि बढाउनु पर्ने हो कि यसरी टुक्रेर दमनको नीति गरेर यो प्रकारको राजनीति गर्नुपर्ने हो? हामीले बुझ्नु सकेको छैनौँ। हामी जसरी भए पनि हामी शहीद पार्कमा गएर श्रद्धाञ्जली हामी दिन्छौँ, हामीलाई दिने अधिकार दिनुपर्छ, कसैको अधिकार छैन। हामी हाम्रो मनबाट शहीदहरूको माया लिएर जुन प्रकारले हामीलाई उहाँहरूलाई श्रद्धाञ्जली जानु दिनु जाँदैछौँ, त्यो रोक्ने कुनै पुलिस प्रशासन कुनै रुलिङ पार्टीको अधिकार छैन, यो हाम्रो अधिकार यहाँ हनन हुँदैछ, यो सम्पूर्ण पहाडवासीले बुझ्नुपर्छ। यो कस्तो प्रकारको अत्याचार हो, आफै बसेको जग्गामा आफैलाई यो प्रकारको छिर्नु नदिने, यो अत्याचारको हामी सब भएर विरोध गर्नुपर्छ। धन्यवाद। अहिले पनि हाम्रोबाट हुँदैन तर उहाँहरूको सोच विचार त्यहाँ मनाइरहेछ, तर यत्रो जनतालाई चाहिँ आफ्नो मनाउनु दिएको छैन। अनि उनीहरूकै पार्टीको अध्यक्षहरू ब्रिगेड रोड पुग्छ, टिएमसीको शहीद दिवस मनाउनु ठुल्ठुलो मञ्चबाट दिदीलाई हामी कहिले पनि छोड्दैनौँ, ज्यान दिन्छौँ भन्ने कुरा गर्छ, तर आफ्नो जातिको शहीद दिवस मनाउनु नदिने बाटो छेक्ने काम, यो चाहिँ लाजै मर्दो कुरा हो। हाम्रोबाट झै झगडा हुँदैन, बुढो हामी ज्यान दिन्छौँ, हामीलाई गोली ठोके पनि हुन्छ, हामीलाई जेल हाले पनि हुन्छ,
तर अरूलाई अरूलाई गर्ने एनिवे अहिले चाहिँ जा नदिएको जस्तो छ त तपाईँहरू देख्न सक्नुहुन्छ यो यसरी शहीदलाई श्रद्धाञ्जली अर्पण गर्ने यसरी भिडभाड मानिसहरू आइरहेका छन्। यिनै मानिसहरूलाई चाहिँ त्यहाँ शहीद पार्कमा जानदेखि रोकेको थियो, अहिले जान दिएको छ। थाहा छैन पर शहीद पार्क पुगेपछि के हुन्छ, त्यहाँको पनि अपडेट हामी तपाईँहरूलाई दिनेछौँ। तपाईँले सुनिसक्नुभयो धेरैको कुरा, यो अचम्म लाग्दो एउटा घटना पनि हो कि कुनै पनि संस्था अरू सत्तासीन बाहेक अरूले चाहिँ शहीद दिवस पालन गर्न नहुने, किनभने एउटै शहीद पार्क छ, सबैजना त्यहीँ उपस्थित हुन्छन्, आम मान्छेदेखि लिएर सामाजिक संस्थाका मानिसहरू लिएर साहित्यकारदेखि लिएर सङ्गीतकारदेखि लिएर राजनीतिज्ञदेखि लिएर हरेक नागरिक समाज चाहिँ पुग्ने भनेको चाहिँ त्यहीँ हो शहीद पार्कमा। तर त्यहाँ चाहिँ अलिकति गोलबद्ध भएर चाहिँ अर्को समूह चाहिँ जानै हुँदैन भन्ने हिसाबको चाहिँ यहाँ दृश्य आज हामीले देख्यौँ, घटना हामीले यहाँ देख्यौँ। गोर्खा गौरव संस्थान स्वतन्त्र समूह लगायतका केही संस्थाहरूले सामूहिक रूपमा यसपालि अलिक फरक ढङ्गले शहीद दिवस पालन गर्नुपर्छ भनेर दुःख निवारक सम्मेलनमा रक्तदान शिविर पनि आयोजना भइरहेछ। अहिले त्यहाँ रक्तदान शिविर पनि आयोजना भइरहेको छ, दुःख निवारक सम्मेलनमा मानिसहरूले रक्तदान दिने पनि काम गरिरहेका छन्। र बाँकी रहेका जति पनि मानिसहरू छन् उनीहरू चाहिँ शहीद पार्कमा गएर शहीदलाई श्रद्धाञ्जली अर्पण गर्न भेला भएका थिए। दुःख निवारक सम्मेलनबाट भेला भएर 10 माइल फाटक हुँदै शहीद पार्कतिर गइरहेको यो समूहलाई 10 माइल फाटकमा आइपुग्ने बित्तिकै पुलिसले रोक्यो। पुलिसले रोकेर पुलिसले स्पष्ट हिसाबको बयान दिए, किनभने पुलिसको भनाइअनुसार अहिले तपाईँहरू समूहबद्ध भएर नजानुहोस्, किनभने त्यहाँ सत्तासीन दलको भागो प्रमुखको नेता कार्यकर्ताहरूले चाहिँ शहीद दिवस पालन गरिरहेको छ, तपाईँहरू त्यहाँ जाँदा झमेला हुनसक्छ, झगडा हुनसक्छ। अनि तपाईँले सुन्नुभयो यो जुन चाहिँ लावलस्कर तपाईँहरू देखिरहनु भएको छ, उहाँलाई यो नेतृत्व गर्नेले भनिरहेको छ, हामी कसैलाई नराम्रो भन्नु, कुटपिट गर्नु, झगडा गर्नु गएका होइनौँ, हामी केवल शहीदलाई श्रद्धाञ्जली अर्पण गर्न गएका हौँ। त यसरी जाने हक र अधिकार हामी सबैलाई छ, र त्यो हक र अधिकारलाई छेक्न चाहिँ कसैले पनि पाउने छैनन् भनेर उहाँहरूले निरन्तर भन्दै आइरहेका छन् र भनिरहेका छन्। यद्यपि अहिले भने चाहिँ पुलिसले यो समूहलाई अघि बढ्न दिइएको छ र उहाँहरू शहीद पार्कतिर चाहिँ प्रस्थान गरिरहेका छन्। यो अचम्म लाग्दो एउटा घटना चाहिँ भयो कालेबुङमा, किनभने कालेबुङमा यस्तो घटना चाहिँ बिरलै मात्रै हुने गर्छ यस्तो किसिमको, किनभने सत्तासीन जहिले पनि शहीद दिवसलाई चाहिँ सत्तासीनहरूले चाहिँ पालन गर्ने गरेको छ। फेरि दर्शकवृन्द फेरि यहाँ आएर फेरि रोक्ने कोसिस गरेको छ। उहाँहरूलाई सोझै हिसाबले यहीँ पर छ शहीद पार्क, सोझै हिसाबले जान नदिएर अर्को बाटो जानको निम्ति पुलिसले आह्वान गरिरहेका छन्, यताबाट जानु भनेर अर्को बाटोबाट चाहिँ पुलिस प्रशासनले बाटो भएर चाहिँ जानको निम्ति चाहिँ पुलिस प्रशासनले आग्रह गरिरहेको हामी यहाँ देखिरहेका छौँ। दर्शकवृन्द, यो बाटो जुन चाहिँ छ, यो बाटो गएर अलिकति पर मात्रै शहीद पार्क छ, तर यहाँ सोझै जान नदिएर
अलिकति बाटो बङ्गियाएर यताबाट गइदिने भनेर आह्वान चाहिँ पुलिस प्रशासनले अहिले गरिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द। यी अलिकति छेउमा यहाँबाट 5-10 पाइला पर मात्रै शहीद पार्क छ, त्यो पार्कसम्म सोझै जान नदिएर चाहिँ अब यता बाटो बटारेर घुमाएर जाने अनुरोध पुलिस प्रशासनले गरिरहेको यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ। यस्तो छ दृश्य कि यो जुन भेला छ, यो भेला रहेको ठाउँबाट शहीद पार्क चाहिँ अलिकति पर 3-4 कदम पर मात्रै छ, तर त्यहाँ चाहिँ यसरी सोझै जान दिएको छैन, यताबाट घुमेर जाऊ भन्ने आह्वान गरिएको छ। र यो जुन चाहिँ समूह तपाईँले देखिरहनु भएको छ त्यहीँ अहिले अल्छिएको छ। यताबाट गइदिने आह्वान गर् तर कसैले पनि पुलिस प्रशासनले यताबाट गइदिने आह्वान गरिरहेको यहाँ तपाईँले देखिरहनु भएको छ, तर कसैले पनि मानिरहेको चाहिँ हामीले देखेका छैनौँ। उहाँहरू बाटो घुमाएर जाने मुडमा सायद देखिएन। अब के हुन्छ कसो हुन्छ त्यो हामी तपाईँहरूलाई यहाँ देखाउनेछौँ। शहीद दिवसमा चाहिँ हामी झगडा पर्छ क्या, हाम्रोमा त्यो नीति छैन, हामी अलिकति त्योदेखि माथिको हामी सोचेर आएको खासमा है। अनि खासमा त जानुपर्ने दिनु चाहिँ पर्थ्यो खासमा, अब के कारण हो पोलिटिकल यहाँ अब रुलिङ पार्टीसँग डडा हो कि एडमिनिस्ट्रेसन त्यस्तो लाग्दैछ हामीलाई हो, तर पनि हेरौँ अब के हुन्छ, जानु दिन्छु भन्दैछ। त्यही त यहाँबाट चाहिँ मेन मात्रै जानुहोस् भन्दैछ, जो सबै जानु चाहिँ पाउँदैन भन्दैछ। अब के कारण हो त्यो मलाई याद भएन, तर पनि यस्तो त नहुनु पर्ने हो। एभ्री इयर हामी सबै गएर त्यहाँनिर सम्बर्धना गर्दैछ हामी सबैले है, सहित फेरि हामी सबैको गोर्खा जातिको है, कुनै पार्टीको होइन नि त यो, त कुनै राजनीतिक दलको होइन नि त यो पेवा है, यो सबैको हाम्रो होइन, हामी गोर्खा सन्तान त्यहाँ होइन, हामी सबै गोर्खा सन्तान हौँ है, उनीहरू गोर्खा सन्तानै सहीद भएको, हामी एउटा श्रद्धाञ्जली पनि नदिनु पाउँदा अलिकति मनमा खिन्न भइरहेको छ क्या। होइन होइन हामी एकछिन बस्नु भन्दैछ, हामी एकछिन हेरौँ बस्नु भन्दैछ, हामी त्यो अलिकति वचनको पालन गर्छौँ हेरौँ है, पुलिस सरहरूले पनि भन्नु हुँदैछ, पुलिसले पनि एकछिन बसिदिनुहोस् लु हेरौँ एकछिन बस्छौँ है, अनि हामी सबैले गएरै हामी किन एकजना दुईजना है, हामी सबैलाई लगेर हामी शहीदलाई श्रद्धाञ्जली गर्छौँ। यो फर्स्ट टाइम हो यस्तो भएको त अब कहिले पनि थिएन है, हामी जबसम्म राजनीति यो पार्टीतिर हिँड्यौँ यस्तो हो, यो फर्स्ट टाइम हो। ए अब यो प्रजातन्त्र के हो मलाई याद छैन, चाल यिनीहरूको के चाल हो किन चाहिँ हो त्यो पनि याद छैन हो, तर यिनीहरूले यस्तो चाहिँ नगर्नु पर्थ्यो क्या प्रजातन्त्रले, अचम्म लाग्यो हामीलाई त शहीदहरूले, त्यही त सबैको हक छ नि त होइन, शहीदलाई सम्मान गर्नु त सबैको हक छ नि त, अधिकार छ है, यो अधिकार चाहिँ छिन्नु चाहिँ अब राम्रो देखेको छैन तपाईँहरूलाई है, अहिले मानिरहेको छ हामी हेरौँ अहिले के हुन्छ है सिचुएसन, तर हामी जतिसक्दो हामी प्रशासनलाई कदरै गर्छौँ, हामी त्यस्तो खालको मान्छे होइन है, हामी एकदम इज्जत गर्छौँ होइन, एडमिनिस्ट्रेसनलाई इज्जत गरेको छौँ, सधैँ इज्जत गर्दै आएको छ, परदेखि रोक्दै ल्याउँदा पनि हामी इज्जत गर्दै आएको छौँ यहाँसम्म है, हेरौँ उनीहरूको पनि के रहेछ सुनौँ है। दर्शकवृन्द तपाईँले सुनिहाल्नु भयो, यहाँ प्रतिनिधिहरूलाई मात्रै जान भनिएको छ, अरू फलोवर्सलाई अथवा उहाँहरूसँग रहेका समूहका अरूलाई चाहिँ नजानु भन्ने भइरहेको छ। म आम मान्छेहरूलाई पनि सोध्छु, तपाईँ पनि यहाँ हुनुहुन्छ, तपाईँ पनि आइरहनु भएको छ,
तपाईँ त साधारण मान्छे हो होइन, नेता पनि होइन, तर तपाईँलाई त नजाने भन्ने खालको कुरा आउँदो रहेछ कि आज। अब मेरो पर्सनली हिसाबले भन्नु हो भने जुन चाहिँ 86 साल 27 जुलाईमा जुन उहाँ शहीदहरू हुनुभयो, त्यो शहीदहरू मध्येमा मेरो घरको बाबाले पनि खुट्टामा गोली खाएर रगत पछि भएर घर आउनु भएको थियो है। त्यहाँदेखि बिचमा आएर 2007 यता 2007 लास्टमा यहाँ शहीद वेदीमा आएर शहीदहरूलाई हामीले सम्बर्धना जगाएको थियौँ है, एउटा रेस्पेक्ट दिन आएका थियौँ। तर आज लगभग 16 साल बाद फेरि म शहीद वेदी आउँदाखेरि अब यसरी आम जनता जानु पाउँदैन भन्दाखेरि यो कस्तो खालको अब नीति हो होइन। अन्त एउटा कुरा चाहिँ बुझ्नु के सकिएन भन्दाखेरि आज हामी सबैजना गोर्खे त हौँ, गोर्खे शहीद भएको छ उहाँनिर, आज जसले आज उहाँनिर आजको शहीद दिवस मनाउनुहुन्छ उहाँहरू पनि गोर्खै हो। अन्त एउटा गोर्खाले एउटा गोर्खालाई शहीद दिवसमा शहीद वेदीमा गएर खदा लाउनु नपाउनु चाहिँ आज भारत देशमा कुन खालको मेसेज जान्छ होला, अन्य जातिमा कुन खालको मेसेज जान्छ होला। आजको सत्ताधारी पार्टीहरूलाई उहाँहरूलाई पनि हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ कि शहीद दिवसको दिन उहाँहरूले पनि यस्तो नगरिदिया जाओस्। जतिजना पनि हाम्रो गोर्खा होस् या अन्य जाति नै होस्, कसैले पनि आएर आज शहीद वेदीमा आएर खदा लाउनु चाहन्छ भने, शहीदहरूलाई सम्मान गर्न चाहन्छ भने होइन, उहाँलाई सम्मान गर्नु दिनुपर्छ। आज हेर्नुहोस् तपाईँ शहीद फ्यामिली कुन स्थितिमा बसिरहेको छ, शहीद फ्यामिलीको छोराछोरी आज बेङ्गलोर र चेन्नईमा गएर रेस्टुरेन्टमा काम गर्दैछ, शहीद फ्यामिलीको छोराछोरी। र आज यहाँ धुमधामसँगले शहीद दिवस हामीले मनाइरहेका छौँ, तर त्यो घरलाई के परिरहेको होला। आजको दृश्य जुन दृश्य बेलुका अब तपाईँहरूले कभरेज दिनुहुन्छ, त्यो मेसेज चाहिँ तपाईँको त्यो शहीद फ्यामिलीको परिवारहरूले हेर्दाखेरि, कतिजनाको त आमा छैन, कतिजनाको बाबा छैन, कतिजनाको छोराछोरी लुटिएको छ जातिको लागि, र आज त्यहाँनिर गएर त्यही घरको तल्लोपट्टि माथिपट्टिको दाजुभाइहरू आएर खदा लाउनु जाँदाखेरि खदा लाउनु नपाउनु भने दुर्भाग्यको कुरा हो, यस्तो नहुनुपर्ने थियो यस्तो। र उहाँहरूले पनि राजनीति संसार अलिकति बदलाएर अलिक राम्रो संस्कार अप्नाए भने राम्रो हुने थियो, त्यति नै हो। दर्शकबिन्द, तपाईँले सुनिहाल्नु भयो कि अहिले चाहिँ यहाँ पुलिसले किन रोकेको भने, यहाँबाट चाहिँ प्रतिनिधिहरू मात्रै जानु पाउने, अरू चाहिँ जानु नपाउने। तपाईँहरूसँग अलिकति बात मार्छु ल, बात मारौँ अलिक दिदी। यहाँनिर के भन्दैछु भने, यहाँ चाहिँ अब यो आयोजना जो छ उनीहरूको प्रतिनिधि मात्रै जानु पाउने, तपाईँहरू चाहिँ आम मान्छे चाहिँ जानु नपाउने, नगइदिनु भन्दैछ, के भन्नुहुन्छ? यो शहीद वेदी चाहिँ आम जनताको लागि चाहिँ होइन रहेछ भनेर बुझ्दैछौँ हामीले, चाहिँ त्यो बुझ्यौँ होइन। अन्त किन चाहिँ प्रश्न चाहिँ हाम्रो त्यो छ कि जनता चाहिँ किन जानु पाउँदैन, आज हाम्रै आँगनमा चाहिँ हामी कसरी विदेशी हुँदैछौँ, किन जानु पाउँदैनौँ हामी होइन। अन्त उनीहरूलाई झै झगडा हुन्छ भन्ने डर छ भने प्रशासन के को लागि, र उनीहरूले यति जनता पनि सम्हाल्नु सक्दैन भने उनीहरूले छोडिदिँदा भयो नि त होइन, योग्य मान्छेहरू आउलान् गर्लान् हो कि होइन भन्नुहोस् त। प्रशासनले चाहिँ सम्हाल्नु सक्दैन भने प्रशासनमाथि नै अब यो प्रश्न जान्छ, हामी त जनता हो नि त, हामी त झै झगडा गर्नु निक्लेको होइन, शहीदको समाधिमा त्यो वेदीमा एउटा खदा लाउनु मात्रै निक्लेको, हामीलाई त हामीले यस्तो केही सोचेर आएको पनि होइन होइन। हामी त अब त्यहाँसम्म पुग्ने नै हो, पुग्नु पा अब के भन्नु, हामी यहाँ बस्ने जति बेरसम्म बस्नु छ हामी बस्ने। त दर्शकबिन, तपाईँ आम मान्छेको पनि राय हामीले तपाईँलाई यहाँ देखायौँ बतायौँ होइन, मानिसहरू के भन्न चाहनुहुन्छ त, किनभने यहाँनिर पुलिस प्रशासनले चाहिँ ले चाहिँ त दर्शकबिन, त यहाँ एउटा दृश्य अब तपाईँलाई हामी यहाँ देखाइरहेका छौँ, किनभने परबाट सत्तासीन भागु प्रमुखको समूह हिँडेर आउँदैछ, यहाँ अर्को समूह यहाँ बसेको छ, पुलिस प्रशासनहरू निकै आत्तिएको जस्तो हामी यहाँ देखिरहेका छौँ, यहाँ सम्हाल्न गाह्रो भइरहेको हो कि भन्ने किसिमको हामी यहाँ देखिरहेका छौँ। अर्को समूह उताबाट शहीद दिवस पालन गरेर फर्किरहेको यहाँ पर देखिरहनु भएको छ तपाईँहरू, उहाँहरू यसरी अब सायद चाहिँ उहाँहरू फर्केपछि चाहिँ यो समूहलाई जान दिइने हो कि, उहाँ भागो प्रमुखको सभासदहरू कार्यकर्ताहरूको एउटा झुन्ड चाहिँ उहाँहरू चाहिँ फर्किँदैछ सायद, अब उहाँहरू फर्केपछि चाहिँ यो समूहलाई जान दिने हो कि के गर्ने हो, एकछिनबाट थाहा पाउनुहुनेछ। दुईवटा समूहको जम्काभेट अहिले यहाँ भयो, उताबाट जुन चाहिँ अर्को लहर तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ भागो प्रमुखको समूह, यो समूह एक समूह अहिले त्यहाँ फर्किएको छ, अर्को समूह यहाँ यसरी
पालो पर्खेर पालो पर्खेर शहीद दिवसमा पनि मानिसहरू चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहिँ यहाँ यसरी पालो पर्खेर बसिरहेको तपाईँहरूको दृश्य देखाउँछु म। यो चाहिँ अचम्म लाग्दो घटना हो कि हाम्रो आफ्नै गोर्खे सन्तानमा पनि पालो पालो पर्खेर चाहिँ यसरी शहीदलाई श्रद्धाञ्जली अर्पण गर्नुपर्ने परिस्थिति यहाँ निर्माण भएको छ दर्शकवृन्द। अचम्म लाग्दो घटना हो। एउटै ठाउँमा सबैजना एकसाथ, सबै राजनैतिक दलहरू एकसाथ बसेर, आम मान्छेले एकसाथ बसेर चाहिँ श्रद्धाञ्जली अर्पण गर्नुपर्ने नपाउने, यहाँ एउटाले पहिला श्रद्धाञ्जली अर्पण गरिसकेपछि मात्रै अरूको पालो आउने भन्ने टाइपको घटना चाहिँ यहाँ कालेबुङमा भएको दृश्य तपाईँहरूलाई हामी यहाँ देखाइरहेका छौँ दर्शकवृन्द। यो अचम्म लाग्दो दृश्य हो। यस्तो दृश्य योभन्दा अघि देखिएको थिएन। यहाँ तपाईँसँग अलिकति बात मार्छु ल सनीजी। उहाँ हाम्रो वार्डको सभासद हुनुहुन्छ, पालो पर्खेर बस्नु भएको? हजुर, अब हाम्रो सेकेन्ड टर्न लागेको रहेछ आज चाहिँ। यो जे भइरहेछ के भन्न चाहनुहुन्छ? अब यो कस्तो खालको अहिले होइन संस्कार अहिले चलेर आइरहेछ होइन, जुन चाहिँ प्रकारले शहीदको अब यो जुन चाहिँ शहीद दिवसमा सबै मिलेर खासमा एउटै प्रकारले हामीले मनाउनु पर्ने है, यहाँ चाहिँ कस्तो खालको रीति अहिले क्रिएट भइरहेको छ भने अब हेर्नुहोस् न, अब टर्न पर्खिनु पर्ने क्या, अब सायद अब थर्ड टर्न कस कुनै पार्टीको होला होइन है। यस्तो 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 घटना अघि योभन्दा अघि थाहा थियो त? अब यो त मेरो लाइफ टाइममा यो फर्स्ट टाइम होला सायद यो प्रकारको अब जुन चाहिँ चलिरहेको टर्न भइसकेको छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो पार्टीका सभासद सनी राई, र यहाँ चाहिँ अहिले सबै पालो पर्खेर बसेका छन्। एउटा समूह त गएको हामीले तपाईँलाई देखायौँ, त्यो समूह गइसकेपछि पनि अरूलाई यहाँ जान चाहिँ दिएको छैन। अहिलेसम्म पनि यसरी मानिसहरू आफ्नै पालो पर्खेरै बसिरहनु भएको हामीले यहाँ देखिरहेका छौँ। शहीदलाई श्रद्धाञ्जली अर्पण गर्न यो जुन चाहिँ पालो पर्खाइ छ, यो पालो पर्खाइ चाहिँ पहिलो घटना हो। सुधीर दाजु, हजुर भाइ, यो जुन चाहिँ पालो पर्खाइ देख्नुभयो नि, हजुर, अर्को पहिला सत्तासीनले श्रद्धाञ्जली अर्पण गर्नुपर्ने, त्यसपछि अरूले पालै पिलो, के भन्न चाहनुहुन्छ यसलाई? यो त एकदमै दुःखको कुरा हो नि त। हामी त श्रद्धाञ्जली अर्पण गर्नु जाँदैछौँ, अब श्रद्धाञ्जली अर्पण पनि गर्नु नपाउने गोर्खा जातिको इतिहास यस्तो भइसक्यो, एकदमै दुःखको कुरा, एकदमै दुःखको कुरा। अब आज हेर्नुहोस् त कति जमातमा हामी यहाँनिर भेला भएका छौँ होइन, श्रद्धाञ्जली दिनको लागि यहाँले हेर्नुहोस् त, उहाँले त श्रद्धाञ्जली अर्पण गर्नुको लागि बोकिरहेको छ, तर आज त्यो शहीदको आत्माले चाहिँ कति चोट पायो होला कि एउटा साँचो गोर्खे पुत्रहरू चाहिँ शहीद देवेदीसम्म गएर पनि हामीले श्रद्धाञ्जली अर्पण गर्नु नपाउने अति नै दुःखको कुरा। तर दुःखको कुरा भन्दाखेरि पनि के लाज मर्दो कुरा जस्तो लाग्यो, लाज मर्दोको कुरा हो, भएको थिएन, यो फर्स्ट टाइम हो। सायद हुनसक्छ यो शक्तिसँग अर्को शक्तिलाई डर पनि होला, त्यसैले गर्दै आधी बाटोमा रोकेको पनि होला। प्रशासनलाई त तर म धन्यवादै दिन चाहन्छु, किनकि उहाँहरूको त ड्युटी उहाँले गर्नु हुँदैछ, तर जुन नीति छ त्यो नीतिको चाहिँ हामी विरोधै गर्छौँ। धन्यवाद छ, थ्याङ्क यू। उहाँ यो माला के अरे शहीदलाई चढाउने यो माला बोकेर अघिदेखि यहाँनिर भिडमा उभिरहनु भएको छ, म तपाईँसँग पनि कुरा गर्न चाहन्छु। तपाईँ अघिदेखि उभिरहनु भएको छ यो बोकेर, जाने मौका पाउनु भएन? हजुर, हामीलाई अब यहाँनिर जुन हामी आज है शहीदको निम्ति है एउटा हामी श्रद्धाञ्जलीको लागि हामी आएका थियौँ है, हामी हिँडेर यहाँसम्म त आयौँ है, हामीलाई बिचबिचमा यसरी प्रशासनले हामीलाई रोक्दै ल्याउनु भएको छ है, अनि हामी टाइम दिनुहुँदैछ हामीलाई 2 बजीको, हामी 2 बजी चाहिँ भए पनि हामी चाहिँ के गर्छौँ, एकदमै पर्खेरै भए पनि श्रद्धाञ्जली दिएरै जान्छौँ, किनभने एउटा है उहाँहरूले एउटा शहीद हुनुभएको छ है हाम्रो गोर्खे जातिहरूको निम्ति। आज हामी यहाँ सबैजना गोर्खेहरू छौँ है, अनि हामी आज शहीदको निम्ति आएको हो, हामी अरू केहीको निम्ति पनि आएको होइन, त्यस कारणले गर्दाखेरि हामी यहाँ यो श्रद्धाञ्जलीको लागि चाहिँ यो लिएर हामी एकदमै अघि बढ्न लागिरहेछौँ। तपाईँ पनि अघिदेखि बसिरहनु भएको छ, तपाईँहरूसँग त पुरा डराएछ नि। हजुर, हामीले यो सोचेर आएको होइन, आज शहीद दिवसको दिन हामी एकदमै लेडिजहरू अगाडि अगाडि जाउँ भनेर हामी दुःख निवारक भवनदेखि हामी त्यहाँ ब्लड डोनेसन क्याम्प हुँदै गरेको जग्गामा हामी ब्लड डोनेट गर्नु पनि आजको दिनमा त्यहाँ तयारी भइरहेको छौँ, हामी नाम भरिराखेर आएको छौँ, अब हामी यहाँबाट गएर ब्लड डोनेसन गर्छौँ भनेर हामी आएको थियौँ। तर आउँदा आउँदै आधा बिचदेखि चाहिँ हामीलाई यसरी पुलिस प्रशासनले रोक्दै रोक्दै है हामी उहाँहरूलाई रिक्वेस्ट गर्दै गर्दै
गर्दै गर्दै हामी यहाँसम्म त आइसक्यौँ, तर उहाँहरूले अझै पनि भन्नुहुँदैछ हामीलाई 2 बजी जानु भन्नुहुँदैछ। ठिकै छ, हामी हाम्रोमा धैर्य धारण छ, हामी बुझ्छौँ उहाँहरूको सोचाइ के छ कसो छ। हामी जान्दैनौँ उहाँ कसले एकदम धुमधाम साथ उहाँनिर शहीद दिवस मनाइरहेको छ अरे। ठिकै छ, मनाओस्, तर हामी चाहिँ एउटा हल्का सानो श्रद्धाञ्जली अर्पण मात्रै गर्न हामी त्यहाँ जाँदाखेरि आज हामीलाई यसरी रोकेको छ। ठिकै छ, हामी धैर्य धारण गर्छौँ। हामी 2 बजी भए पनि हामी सबैजना यहाँ भन्नुहुँदैछ कि प्रेसिडेन्ट सेक्रेटरी को मात्रै जानु, हामी एउटा सङ्घ संस्थाबाट आएका हौँ। म एउटा गोर्खा गौरवको सदस्य भएको नाताले है आज यसरी आउँदाखेरि प्रेसिडेन्ट सेक्रेटरी मात्रै जानु भन्ने गर्दैछ, तर आज हामी यहाँ किन आएको? हामी त श्रद्धाञ्जली अर्पण गर्न आएको नि त यो लिएर, होइन? तर प्रेसिडेन्ट सेक्रेटरी मात्रै त किन जानु? हामी सबै जान्छौँ, हामी पर्खेर भए पनि सबैजना नै जान्छौँ। त दर्शक त सुन्नुभयो तपाईँहरूले, यहाँ पालो पर्खेर बसेका अनुहारहरू तपाईँलाई म देखाइरहेको छु। यस्तो खालको भयो कि टर्नवाइज भयो, देशको निम्ति धेरै वर्ष खटेर आउनुभएका पटो गोर्खा पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म सोध्छु। तपाईँ यहाँ सामेल हुनुहुन्छ, यो देख्नुभयो। नमस्कार, जय गोर्खा। आज के भन्नुहुन्छ आज? म छोटो शब्दमा भन्दाखेरि हाम्रो लागि, जातिको लागि, माटोको लागि शहीद भएकाहरूलाई पनि हामी श्रद्धाञ्जली चढाउनु पनि पङ्क्ति पङ्क्तिमा बाँडिनु पर्ने भयो। यो के अवस्था हो हाम्रो? किन हाम्रै पहाडकै मात्रै यस्तो अवस्था हो? यो अन्यहरूमा हुँदैन? म त यो त अचम्म लाग्छ। दर्शकबिन्दु नमस्कार, म जसबहादुर छेत्री, भूतपूर्व सैनिक। म त धेरै कम्ती यसरी जोडिएको आजको दिनमा शहीद दिवस, आज हाम्रा जतिजना शहीदहरू हुनुभएको थियो कति उहाँहरूको आत्मालाई हामीले कति सम्मान गर्दछौँ हामी जान्दछौँ। किनभने देशको निम्ति देशमा लड्दा लड्दा गोली खाएको म पनि एउटा सामिल हो, अनि मेरो भाग्यले चारपल्टमा गोली लाग्दा पनि बाँचेको मान्छे हुँ। र म तपाईँहरूलाई ठोस गरेर भन्न सक्छु कि आजको दिनमा शहीद हुनेहरूलाई पनि यही गति हुने हो। म तपाईँहरूलाई मेरो यो एउटा मनको दुःख अर्पित गरेको। अब हेर्नुहोस् त के हो यो यस्तो? तर हामी जसुकै होस् न, हामीले अब एक पङ्क्ति बसेर जस्तो मानसिकता जस्तो थियो उहाँहरूलाई शीतल राखेर आजको दिनमा हामीले उहाँहरूलाई शहीद अर्पण गर्छौँ। तपाईँहरूकोबाट जति हामी गोर्खा छौँ, अन्य जाति छौँ, जति पनि पहाडी छौँ, मधेसमा भएकोहरू छौँ, जति हाम्रो सम्पर्कमा हाम्रो मिल्ने जल्ने हाम्रो जातिमा भएकाहरूलाई पनि यो देखाउँदै आजको यो अचम्म लाग्दो दृश्य देखिँदैछ कि मरेर शहीद हुनेहरूलाई पनि राम्रो के श्रद्धाञ्जली दिनु नपाउने त अचम्म कुरा भन्दै अब आउँदो दिनमा पनि एकदम पिसफुल होस्, राम्रो होस् भन्दै नमस्कार गर्छु। जय गोर्खा। अहिले चाहिँ जान दिए जस्तो छ, पानी परिरहेको छ, पानी परेको बेलामै मौका छोपेर सबैलाई यहाँ छोडिदिएको छ। मानिलिउँ होइन, श्रद्धाञ्जली अर्पण गर्नको निम्ति यसरी पालै पिलो तोकेर चाहिँ अहिले चाहिँ पुलिसले छोडिदिएको छ, अहिले चाहिँ जानु पाउने भनेर, अनि सबैजना यसरी आफ्नो हिसाबले श्रद्धाञ्जली अर्पण गर्न गइरहेका छन्। अहिलेलाई म यहाँसम्म मात्रै तपाईँहरूलाई यो रिपोर्टिङ यहाँ देखाइरहेको छु। केही क्षणमा पानी परेको कारणले गर्दाखेरि केही क्षणमा म तपाईँहरूलाई शहीद पार्कमा पुगेर पनि यो वास्तविकता यहाँ त्यहाँको घटना के कसो हुन्छ म तपाईँहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोला खबर म्याग।